धेरै पहिलेको कुरा हो। सिमलको रुखमा सारौंको गुण थियो। त्यस रुखमा सारौंका भाले पोथी बस्दथे। उनीहरूका भर्खरका ससाना चल्ला थिए। उनीहरूका पखेटा लागिसकेका थिएनन्। उनीहरू चिरबिर गरेर कराउन सक्ने सम्म भएका थिए। सारौंले बच्चाको लालन पालनमा कमी आउन दिएको थिएन। एक दिन सबैरै बच्चाहरू भोकले छटपटाउन थाले। कतै अन्नका गेडा भुइँमा खसेका छन् कि भनेर बिचरा सारौंले यताउति हेर्यो। गुडमा कतै केही पाएन। चारो बेलुका नै सकिएको थियो। जे जति भएको थोरै थोरै खाएर मुस्किलले उनीहरूले त्यो रात काटेका थिए। आफ्ना रहर लाग्दा बच्चाहरूको अवस्था देखेर सारौंको मन पग्लियो। ऊ खिन्न भयो। उसलाई निकै नरमाइलो लाग्यो अनि गरौँ मन लिएर चारोको खोजीमा गुडबाट भुर्र उड्यो। ऊ केही पर मात्र पुगेको थियो। उसले खेतको आलीमा केराउले भरिएको दुनो देख्यो। खेतको काल्लामा एउटा घाँसी घाँस काट्दै थियो। यति थोरै केराउ घाँसीको हुन सक्ने सम्भावना थिएन। त्यसमा पनि घाँसीको घाँसको मेलो निकै पर पुगिसकेको थियो। बिना परिश्रम एका बिहानै आहारा भेट्नु भनेको ईश्वरको कृपा हुन सक्ने उसले सोच्यो। यस्तो कृपा भगवानले बच्चाप्रति देखाएको दया हुन सक्छ। बरु बोकेर पो कसरी लैजाने। दुहुनो भरिको केराउ आधा जस्तो त बाटोमै छरिन्छ। छर्नुभन्दा पेट भर्नु बेस। आफ्नो पेट पनि त भर्नै पर्छ। तर यो ईश्वरको प्रसाद एका बिहानै नुहाई धुवाई र भजन नगरी खानु ठिक छैन। छोडेर नुहाउन गएमा केराउ अरू चराहरूले खाने सम्भावना रहन्छ। अतः केराउमा दृष्टि दिन घाँसीलाई पो अनुरोध गर्ने विचार गरी सारौंले भन्यो, ए घाँसी दाई, म नुहाएर आउन्जेल यो केराउको दुनो हेरिदिनु है। घाँसी आफ्नै सुरुमा घाँस काट्न तल्लीन थियो। सारौंतिर हेरेर उसले आफ्नो टाउकोसम्म हल्लायो। उसले सारौंको कुरा त्यति सुने जस्तो भन्ने गरेन। हतारिएर सारौं खोलातर्फ नुहाउन गयो। घाँसीको मेलो पनि केराउको दुनोको छेउमा आइपुग्यो। घाँसीले विचार गर्यो, ए सारौंले भनेको केराउको दुनो त यही पो रहेछ। घाँसले छोपिदिनु पर्यो। फेरि केहीले खाइदिहाले भने आफूलाई अब गालाई पर्छ। खाइ नपाई छालाको टोपी लाइ भने जस्तै हुन्छ। घाँसी गोठालोले गीतको धुनमा घाँस काट्नमा नै मग्न थियो। नुहाएर फर्कदा सारौंले आलीमा केराउको दुनो देखेन। उसले घाँसीलाई सोध्यो, खोइ दुहुनो भरिको केराउ। सारौंले त्यति मात्र के भनेको थियो। घाँसीले ठट्यौलो भावनामा म केराउको गोठालो हुँ र भन्ने जवाफ दियो। सारौंलाई त्यसमा नरमाइलो लाग्यो। केराउ कतै घाँसीले नै त खाएन भन्ने उसमा शंका पनि भयो। सारौंले मैमाथि पाप त चिताएन भन्ने घाँसीलाई पनि लाग्यो। दुवैको बीचमा सामान्य भनाभन भयो। सारौंले नराम्रो मान्यो। दुहुनो भरिको केराउ पनि पाएन। घाँसीले पनि उसलाई अपहेलना गर्यो। ऊ न्याय खोज्न सहरतिर हिँड्यो। उसले बाटोमा सिपाहीलाई भेट्यो। सारौं, सिपाही दाई नमस्कार। सिपाही, के उजुर बाजुर भए भन् सुना। सारौं, जो रक्षक उही भक्षक भने जस्तो भयो। आलीमा राखेको दुहुनो भरिको केराउ नुहाएर फर्कदा दुहुनो समेत नै छैन। घाँसीले नै त हजम गरेन। खै खबर गरी पाऊ। सारौंको कुरा सिपाहीले त्यति ध्यान दिएन। सारौं र घाँसी बीचको विवादमा बिना सित्तीमा फस्नु ठिक नहुने कुरा सिपाहीलाई लाग्यो। विवादमा नफस्ने उद्देश्यले सिपाहीले सारौंलाई गाली गर्न थाल्यो। तेरो केराउको खोजीमा लाग्नाले मलाई के फलिफाफ हुन्छ र? बरु शान्ति सुरक्षाको काममा लागे आफ्नो कर्तव्यको निर्वाह हुन्छ। मेरो पदोन्नति पनि हुन सक्छ र कर्तव्य गरेको पनि ठहर छ। आज यतातिर मन्त्रीको मुकाम हुने भएको छ। सारा कुराको बन्दोबस्त म आफैले मिलाउनु पर्नेछ। केहीको कमी भए कतै मन्त्रीबाट रिसाने भयो भने यहाँसम्म कि मेरो नोकरीकै टुङ्गो रहँदैन। बुझिस् त? जाबो चरालाई खुसी पारेर के हुन्छ? सारौं जिल्ल पर्यो। चित्त बुझाएर फर्किन उसलाई मनले मानेन। हरेस खानु भएन। प्रयास त गर्नै पर्यो भन्ने विचारका साथ ऊ अगाडि बढ्यो। उसले बाटोमा मन्त्रीजीलाई भेट्यो। मन्त्री घोडामा चढेर त्यही बाटो भ्रमणमा निस्केका थिए। सारौंले मन्त्रीलाई रोकेर भन्यो, मन्त्रीज्यू नमस्कार। मन्त्री, मुख निन्याउरो छ। त्यस्तो आपद विपद तिमीलाई के पर्यो ह? सारौंले मन्त्रीलाई आफ्नो व्यथा सुनायो। मन्त्रीजी अलि चाप्लुसी पाराका थिए। उनले सारौंका सबै कुरा त सुने तर काम गर्दिने छाँट भने देखाएनन्। उनले भने, तिम्रो व्यथा त मैले बुझेँ, तर आज म निकै हतारमा छु। राजाको बढाइका लागि सारा बन्दोबस्त मिलाउनु छ। राजाको यतातिर सवारी हुँदैछ। त्यसैले तिमीलाई दिने मसँग त्यति समय पो कहाँ छ र? मन्त्रीजी सरासर आफ्नो बाटो लागे। सारौं सङ्कटमा पर्यो। उसको कुरा कसैले पनि सुन्ने भएन भन्ने उसलाई लाग्यो।
त्यही राजासम्म आफ्नो कुरा पुर्याउनु नै पर्यो। सारौँले राजालाई नै भेटेर अब सारा गाथा सुनाउँछु भन्ने विचार गर्यो। सारौँ अलिक पर पुगेको थियो। राजासँग उसको भेट भयो। राजा हात्तीमा सवार भएका थिए। सारौँले परैबाट झुकेर राजाप्रति आफ्नो सम्मान जाहेर गर्यो। सारौँ, कसैबाट मद्दत भएन। न्यायका लागि सरकारको शरणमा आएको छु। सरकारको जो मर्जी। राजाबाट केही मर्जी भएको थिएन। सुरक्षामा खटिएका प्रहरीले राजाको सवारी अघि बढाए। सुरक्षा प्रहरीको व्यवहारले सारौँलाई अति दुखी तुल्यायो। केही पार लाग्ने नदेखेर खिन्न मन लिएर फर्किँदै गरेको सारौँले बाटोमा कमिलोलाई भेट्यो। कसैबाट केही मद्दत भएन। कमिलोबाट पो केही होला कि, नपत्याउँदो खोलाले बगाउँछ भन्छन्। उसँग पनि केही उपाय हुन सक्छ। यस्तो विचार गरेर सारौँले कमिलोसँग आफ्ना भयभरका सबै कुरा बतायो। सारौँ, साथी कमिलो, म पनि तिमी जस्तै युक्ति र श्रममा बाँच्ने सामान्य जीव हुँ। तर आफूलाई परेको बेला आफ्नो बुद्धिले कहिलेकाहीँ काम नदिन सक्छ। तिमीसँग केही उपाय भए मलाई मद्दत गर न। कमिलो दयावान र सहयोगी थियो। सारौँलाई सहयोग गर्नु कमिलाले आफ्नो कर्तव्य ठान्यो र त्यसमा उसले धर्म हुने कुरा सोच्यो। उसले सारौँलाई सहयोग गर्ने वचन दियो। सारौँ र कमिलोले सँगै सँगै राजा कहाँ जाने विचार गरे। सारौँले कमिलोलाई ढाडमा बोकेर राजा कहाँ पुर्यायो। कमिलो राजा सवार भएको हात्तीसित कुराकानी गर्न तम्सियो। कमिलो, हात्ती दाई, सारौँले राजासँग बिन्ती बिसाएको कुरा तिमीले सुन्यौ? हात्ती, त्यो त सुने। सारौँको मर्म दयालाग्दो रहेछ, तर के गर्ने, सुरक्षा प्रहरीले राजालाई विचार गर्ने मौका नै दिएनन्। कमिलो, त्यसो होइन हात्ती दाई, हामी सामान्य प्राणीका बीच पनि आपसी सहयोग हुन सकेन भने हाम्रो हित कसले गर्छ? जसरी भए पनि तिमीले सारौँलाई न्याय दिलाउनुपर्छ, होइन भने म तिम्रो सुडमा टोकिदिन्छु। कमिलाको कुरा सुनेर हात्ती डरायो। उसले राजासँग बिन्ती गर्यो, महाराज, सारौँलाई न्याय दिलाइदी बक्सियोस्। कमिलोसँग त मेरो केही लाग्दैन। त्यो त माप्पाको किरो मानिन्छ। त्यस्तै मलाई सुडमा टोक्यो भने त म मर्छु र हजुरको पनि दुर्घटना हुन सक्छ। हात्तीले ठिकै भन्यो भन्ने राजालाई लाग्यो। राजाले सारौँलाई न्याय दिलाउन मन्त्रीलाई तुरुन्त हराए। सारौँको मामिला मिलाउन मन्त्रीले तत्कालै सिपाहीहरू पठाए। सिपाहीले गएर घाँसीलाई हप्काए। मनको बह कसैलाई नकह भन्ने मनमन गरेर घाँसी सारौँको बारेमा केही पनि कुरा गरेन। घाँसी, सारौँ र सिपाही खेतमा गए। घाँसको मुठो खेतको आलीमा जस्ताको तस्तै थियो। घाँसीले घाँसको मुठो उचाल्यो। एकाएक दुहुनभरिको किराउ पाउँदा सारौँ रमायो, नाच्न थाल्यो। घाँसी र सिपाही पनि आफ्नो आफ्नो बाटो लागे। आफ्नो बुद्धिले काम गरेको देखेर कमिलो पनि मक्ख पर्यो। यो कथा यही सकिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरुन्त आइजाला। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।